नमस्कार आदरणीय दर्शक महानुभावहरु, बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्धराइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृङ्खलामा आज पनि हामी यस्तै समसामयिक विषयमा कुराकानी गर्दैछौँ। नेपालमा 2072 सालमा संविधान बनिसके पछाडि भएको निर्वाचन र त्यो परिणामले अब नेपाल स्थिरतातर्फ गयो। राजनीतिक रूपमा स्थिरता कायम भइसके पछाडि विकास र समृद्धिको ढोका खुल्ने विश्वास धेरै नेपालीले गरेका थिए। तर एकाएक तीन वर्षपछि भएको यो राजनीतिक घटनाले आज नेपाली पोलिटिक्सप्रति नेपाली जनताहरूमा एक खालको वितृष्णा पैदा भएको छ। त्यति मात्रै होइन, निकै ठुलो त्याग, तपस्या र बलिदान, त्यति मात्रै होइन, निकै ठुलो धनराशि खर्च गरेर बनाइएको संविधानमाथि नै त्यसको औचित्यमाथि समेत प्रश्न उठ्न थालेको छ। यस्तो अवस्थामा अबको नेपाली राजनीति कसरी अगाडि बढ्छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि एकजना महिला नेत्री जो आफ्नो जीवनका सबै ऊर्जाशील समयहरू यो राजनीतिक परिवर्तनमा, क्रान्तिमा र माओवादी जनयुद्धमा समेत खर्च गर्नुभएकी नेत्री र यो देशको सभामुख समेत भइसकेकी नेत्रीसँग हामी कुराकानी गर्दैछौँ। यति भनेपछि यहाँहरूले बुझिसक्नुभयो होला, नेपाल कम्युनिस्ट पार्टी, त्यसमा पनि दुईवटा पार्टी भएका कारणले अथवा दुईवटा गुट भएका कारणले हामीले यसरी भन्छौँ, नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल पक्षीय नेत्री लुम्बिनी प्रदेशका अध्यक्ष अनुसरी घरती आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? हजुर, आराम। 2072 निकै ठुलो उपलब्धिका रूपमा संविधान हामीले जारी गरियो। त्यो संविधानका पक्षमा नागरिकहरूले आफ्नो घर घरमा दीपावली समेत बाल्ने परिस्थिति सिर्जना भयो। त्यही संविधानलाई कार्यान्वयन गर्नका लागि त्यति बेला यहाँ सभामुख पनि हुनुहुन्थ्यो यो देशको, र त्यसको केही समय पछाडि, यति छोटो समय पछाडि फेरि त्यो संविधानमाथि अब अनेक खालका टिका टिप्पणीहरू, बहसहरू भएका छन्। कतिपयले संविधान पर्याप्त थिएन, रहेनछ, अथवा वैज्ञानिक भएन, अथवा चाहिँ संविधानका धाराहरू निर्माण गर्दाखेरि चुकियो भन्ने ढङ्गले पनि बहस भइसकेको छ। त्यत्रो ठुलो मेहनत गरेर बनाएको संविधान यति छिटै त्यसमाथि बहस गर्नुपर्ने, यो कस्तो खालको संविधान हामीले जारी गरेछौँ, कार्यान्वयन यहाँले सुरु गर्नुभएछ, के लाग्छ अहिले यहाँलाई? मैले चाहिँ के भन्छु भने, जसले संविधानको अपूर्णताको कुरा गर्नुभएको छ, हाउसमै पनि त्यो आवाज थियो, होइन, संविधान निर्माण गर्दाको बखत हाउसमै आवाज उठाउने साथीहरू अहिले पनि हुनुहुन्छ, र उहाँहरूले बहस गर्ने कुरा चाहिँ स्वाभाविकै हो। केही कुराहरू नपुगेको उहाँहरूको कोणबाट त्यो समेट्न सकिएन, किनभने संविधान लेख्दै गर्दा र हामीले लेखिसकेपछि पनि हाम्रो जस्तो विविधता रहेको देशमा सबैका सबै आकाङ्क्षाहरू चाहिँ सम्बोधन गर्नको निम्ति सम्भव पनि थिएन। त्यसैले आधारभूत रूपमा सबै नेपाली जनताको प्रतिनिधित्व हुने गरेर त्यो संविधानमा जे जे व्यवस्थाहरू भएका छन् ती व्यवस्थाहरूलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ आधारभूत रूपमा चाहिँ संविधानको सकारात्मक पक्ष या यो संविधान चाहिँ नेपाली जनताको लागि राम्रो संविधान बनेको हो भनेर हामीले भनेका हौँ, होइन। र यसमा चाहिँ केही परिमार्जन गर्ने समयका कारण पनि हामीलाई त्यतिखेर सम्भव भएन, होइन। हामीसँग 2 वर्षको समयमा हामीले संविधान जारी गर्छौँ भनेर सेकेन्ड संविधानमा हामीले त्यो कमिटमेन्ट गरेका थियौँ, र त्यो समयभित्रै हामीले जारी गऱ्यौँ पनि। त्यसो गर्दाखेरि केही बहसहरू जनताको माझमा गएर गर्नुपर्थ्यो। 4 वर्ष अलरेडी हामीले गुजारिसकेको हुनाले हामीसँग नैतिकताका कुराहरू थिए, नैतिकताका प्रश्नहरू थिए। त्यसैले त्यो संविधान जारी गर्दाखेरि चाहिँ केही कुराहरू छुटेका पनि हुन्, होइन, छुटेका पनि हुन्। तर आज चाहिँ संविधानमाथि भइराखेको बहस फरक ढङ्गको हो, होइन। उति बेला संविधानमा अपूर्णता भयो भन्ने बहस हो भने आजको बहस चाहिँ संविधान च्यात्ने बहस हो। संविधानको अब पाना पाना गरेर यसलाई चाहिँ अवज्ञा गर्दै अब चाहिँ संविधानलाई चाहिँ नमान्ने, होइन, संविधानलाई चाहिँ नाकाम साबित गर्ने यस्तो प्रकारको स्टेप हो। त्यसैले त्यो बहस र यो बहस आधारभूत रूपमा अन्तर छ। अब संविधानले गरेको व्यवस्था अनुसार तपाईँहरू संविधान सभामा हुँदाखेरि धेरै बहसहरू, औपचारिक, अनौपचारिक,
दलगत रूप में धेरै बहस छलफल भए हैन यत्रो महत्वपूर्ण कुरा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने नपाउने यसका चरणहरूका विषयमा धेरै छलफल भए भनेर भनिएको थियो तर प्रधानमन्त्रीले गरेको संसद विघटन पुस पाँचको कदमलाई चाहिँ एक पक्षले चाहिँ संविधान सम्मत भनेर भनिरहेका छन् संविधानमा यसमा प्रष्ट व्यवस्था नभएर यसमा चाहिँ केही चरहरू भएर उहाँहरूले खेल्ने ठाउँ पाएको हो अथवा यो सरासर संविधान विपरीत छ यो सरासर संविधान विपरीत छ यो पुस पाँचमा यो चाहिँ संसद विघटन भयो भनेपछि मैले चाहिँ पहिलो प्रतिक्रिया दिएको थिएँ यो असंवैधानिक कदम हो होइन यो संविधानमा कहीँ पनि व्यवस्था नभएको कदम भएको हुनाले यो चाहिँ असंवैधानिक कदम हो यसको हामीले दुईवटा पार्टबाट चाहिँ चर्चा गर्न सक्छौँ एउटा चाहिँ अहिले संविधानमा के प्रावधानहरू छन् भनेर हामीले चर्चा गर्न सक्छौँ भने अर्को चाहिँ संविधान बनाउँदै गर्दाको बखत यी प्रावधानहरूलेलाई चाहिँ के कारणले हामीले चाहिँ व्यवस्था गर्नु पऱ्यो भन्ने पनि छ क्या हेर्नुहोस् होइन यो संविधान बनेको धेरै भएको छैन र संविधान बनाउने पहिलो संविधान दोस्रो संविधानमा जो जो मान्य सदस्यहरूले बहस गर्नुभयो उहाँहरू पनि जिउँदै हुनुहुन्छ नि होइन एकाधजना चाहिँ मृत्यु भयो होला होइन तर अब धेरैजना मान्यज्यूहरू त अहिले पनि जिउँदै हुनुहुन्छ उहाँहरूले सशरीर उपस्थित भएर त्यो बेलामा यो बहस भएको थियो र यो प्रावधानको लागि हामीले चाहिँ यो चाहिँ तर्क गरेका थियौँ भनेर भन्न सक्नुहुन्छ र सायद यस्तै जसले चाहिँ चासो राख्नुहुन्छ उहाँहरूले चाहिँ पहिलो संविधान सभामा चाहिँ यसको खेस्रा के भएको थियो या यसको चाहिँ अब तयारीको लागि जो रूपरेखा कोरिन्छ त्यसमा के थियो के बहसहरू भएका थिए र दोस्रो संविधान सभामा के बहसहरू भएका थिए भन्ने कुरा उहाँहरूले चाहिँ पनि जान्न सक्नुहुन्छ लिखित पनि छन् यी कुराहरू रेकर्ड कसैले हेर्न चाह्यो भने त्यो छ त्यो रेकर्डहरू पनि छ त्यसैले त्यो रेकर्डहरू पनि उहाँहरूले हेर्न सक्नुहुन्छ होइन के ड्राफ्ट भएको थियो के लेखिएका थिए त्यसलाई काटियो होला त्यसलाई परिमार्जन गरियो होला होइन तर त्यसभित्र के प्रसङ्गमा चाहिँ यसलाई चाहिँ यस्ता प्रावधानमा हामी पुगियो भन्ने प्रश्न गर्नको लागि मद्दत गर्छ त्यसैले म के भन्छु भने हामीले चाहिँ पृष्ठभूमिको हिसाबले एकदमै छोटोमा चर्चा गर्दाखेरि त्यहाँनिर चाहिँ देशको राजनीतिक अस्थिरताको ठुलो बहस भएको थियो होइन राजनीतिक अस्थिरता हामीले चाहिँ कसरी अन्त्य गर्न सक्छौँ यसलाई कसरी अन्त्य गर्न सक्छौँ भनेपछि हामीले चाहिँ राष्ट्रपति सिस्टमको कुरा पनि भयो प्रधानमन्त्री सिस्टमको कुरा पनि भयो त्यसपछि यदि हामी चाहिँ राष्ट्रपति सिस्टममा पुगेनौँ होइन र अहिलेको अलिकति मिश्रित जस्तो जो चाहिँ अहिलेको चाहिँ प्रणाली छ होइन यसै प्रणालीभित्र हामी रहिरहने हो भने होइन हामी के गर्छौँ त भन्ने कुराहरू पनि भयो क्या त्यो हुँदै जाँदाखेरि संविधानमा हामीले प्रावधान के लेखियो भनेपछि त्यसो भए अब संसदबाट चाहिँ राजनीतिक अस्थिरतालाई कन्ट्रोल गर्ने ढङ्गले संविधानका प्रावधानहरू चाहिँ हामीले राख्नपर्छ भन्ने बहसमा हामी पुग्यौँ होइन त्यो बेलामा तपाईँहरूलाई बहस थुप्रै बहसहरू भएको यहाँहरूलाई पनि अलिअलि त ख्याल होला होइन र त्यसमा के गरियो भने अब सांसदहरूले अविश्वासको प्रस्ताव राख्ने प्रावधान जे छ त्यसलाई पनि हामीले कडा बनाउनु पऱ्यो त्यसपछि प्रधानमन्त्रीले आफूलाई इच्छा लागेपछि संसद विघटन गर्ने कुरालाई पनि हामीले चाहिँ कडा व्यवस्था गर्नु पऱ्यो र यसैबाट चाहिँ यो राजनीतिक अस्थिरतालाई चाहिँ हामीले कन्ट्रोल गर्नु पऱ्यो भन्ने निष्कर्षमा राजनीतिक दलहरू पुगेको हो ठुल्ठुला नेताहरू हुनुहुन्छ सबैले झुट बोल्नुहुन्न होला नि त उहाँहरूले चाहिँ भन्नुहोला आफ्ना कुराहरू भनी पनि रहनु भएको छ र त्यस बेलामा भएको बहस अनुसार चाहिँ हामीले चाहिँ यो धारा 76 व्यवस्था गरेको हो यसमा जसरी चौथोसम्मको एउटा चाहिँ विकल्पहरू राखिएको छ यो चौथो विकल्प पनि सकिसकेपछि बल्ल चाहिँ हामीले चाहिँ यो संसद विघटनको कुरा चाहिँ अनिवार्य कुराको रूपमा व्यवस्था गरेका छौँ होइन त्यसैले गर्दाखेरि यो त अब हामीले हिजोको परम्परालाई धान्नको लागि विघटन गर्ने कुराहरू उहाँहरूले गरिराख्नु भएको छ बेलायतको कुरा गर्नुभएको छ होइन पार्लियामेन्ट्री सिस्टमको चाहिँ पुरानो परम्पराको कुराहरू उहाँहरूले तर्क गर्दै हुनुहुन्छ यो सबै कुराले चाहिँ सबै कुरालाई चाहिँ त्यतिखेरको संविधान बेलामा पृष्ठभूमिमा हामीले गरेको बहसले पनि यसलाई चाहिँ काट्छ होइन सेकेन्ड कुरा चाहिँ संविधानभित्र प्रावधान जसरी हामीले राखियो यो परिकल्पनै छैन नि त यसको होइन
उहाँले चाहिँ पहिलो त आफ्नै बहुमतको सरकारको कुरा गर्नु पर्यो, हामीले चाहिँ दोस्रो चाहिँ दुई वा दुई भन्दा बढी दलको पनि गर्नु पर्यो, खासमा सरकार बन्दाखेरि दुई वा दुई दलभित्रबाट भएको हो, पछि हामी चाहिँ एउटै पार्टी भइसकेपछि एक नम्बरमा गयो होला यो प्रावधान होइन, तर त्यो दुइटै चाहिँ उहाँहरूले चाहिँ अभ्यास गरियो भनेको भए पनि र तेस्रो चाहिँ ठुलो दलको पनि थियो चलाउनै नसक्दाको बखत, त्यसपछि आएर चाहिँ चौथोमा चाहिँ व्यक्तिको पनि थियो, त्यो दुइटा स्टेप त उहाँ जानै जानु भएन, त्योभन्दा अगावै के पनि गर्न सकिन्थ्यो भने आफ्नै दलभित्र चाहिँ विकल्पको खोजी पनि हुन सक्थ्यो होइन, यो पनि हुन सक्थ्यो, विभिन्न विकल्पहरू हुँदाहुँदै जसरी चाहिँ प्रधानमन्त्रीज्यूले संसद विघटनको कुरा गर्नुभयो होइन, यो त स्वत उहाँको नियतमै देखि के देखिन्छ भने संविधानमाथि आक्रमण हो उहाँले चाहिँ गरेको होइन, यो संविधान च्याट्ने कुरा हो, यो असंवैधानिक कदम हो र यो प्रतिगमनतिर छ, त्यो यो चाहिँ पछि फर्किएको छ कि। तर अब जस्तो यो पार्टी एकीकरण भइसके पछाडि यहाँले भने जस्तो दुईका आधारमा दुईवटा पार्टी मिलेर बनेको सरकार भए पनि अथवा एक दुईटै ती दुईटै धाराको उहाँले प्रयोग गरे पनि उहाँहरूले आफ्नो दाबी गर्नुभएको छ, यदि जानाजान दिउँसै रात पार्ने कुरा गरेको हो भनेदेखि यस्तो प्रश्न लेखिएको कुरा नागरिकहरूमा चाहिँ किन प्रश्न तपाईँहरू बुझाउन सक्नु भएन, किनभने अहिले पनि जनता दुई धारमा छन्, केपी ओलीलाई काम गर्न दिएन, घेराबन्दी गरिएको थियो, जनतामा जाने कुरा ताजा जनादेशमा जाने कुरा कसरी अलोकतान्त्रिक हुन्छ, यो त लोकतन्त्र हो, लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेको निर्वाचन हो, जनतामा जाने कुरा हो भनेर भनिरहनु भएको छ। पहिलो कुरा त यस कुराको म कसरी खण्डन गर्न चाहन्छु भने हामीले आफ्नो स्पष्ट विचारहरू राख्दै जो आएका छौँ होइन, ठिक छ, आफ्नो पार्टीभित्र चाहिँ बहस छलफल भयो होला, उहाँ अल्पमतमा पर्नुभयो होला, त्यो त उहाँको आन्तरिक पार्टीलाई चाहिँ उहाँले कमान गर्न नसकेको उहाँको असक्षमताको कुरा हो नि त होइन, उहाँको असक्षमताको एउटा व्यक्तिको असक्षमताको कुरालाई लिएर राष्ट्रलाई बन्द गर्न पाइँदैन, यो एकदमै अनैतिक कुरा हो, यो एकदमै अब निन्दनीय कुरा हो कि। हेर्नुहोस्, त्यसैले म चाहिँ के भन्छु भने जसरी आज संविधानको हत्या गर्नको निम्ति कोसिस गरिएको छ होइन, नागरिकहरूलाई हामीले चाहिँ सकेको चाहिँ हाम्रा आफ्ना धारणाहरू दिइराखेका छौँ र नागरिकको तर्फबाट पनि मलाई के लाग्छ भने उहाँहरूले चाहिँ आफ्नो धारणाहरू दिइराख्नु भएको छ। आज तपाईँहरूले मिडियाहरू हेर्नुहोस्, अब त्यो सेटिङमा गरिएका विभिन्न क्षेत्र होलान् त्यो म जिम्मा लिन सक्दिनँ, तर स्वतन्त्र धार राख्ने मिडियाहरू, नागरिक समाज होइन, विभिन्न प्रकारको व्यक्तित्वहरू तपाईँहरूले हेर्नुभयो, पूर्व प्रधान न्यायाधीशहरूको त वक्तव्य आयो होइन, अब त्यहाँ चाहिँ सबैले आफ्नो भनाइहरू चाहिँ सार्वजनिक गर्नुभएको छ कि उहाँहरूले होइन, अब नागरिकमा चाहिँ जसरी चाहिँ अब उहाँहरूले चाहिँ भ्रम छरिराख्नु भएको छ, उहाँहरू चाहिँ विभिन्न साइबर सेना भन्नुहुन्छ, कहिले कहिले के भन्नुहुन्छ, र त्यसरी चाहिँ नियोजित रूपमा जे कुराहरू गरिराख्नु भएको छ त्यसलाई चाहिँ उहाँहरूले प्रचार प्रसार गर्ने एउटा शैली चाहिँ अपनाउनु भएको होला, तर उहाँलाई जो प्रधानमन्त्री दिने, उहाँलाई जो पार्टीको अध्यक्ष दिने होइन, अनि सबै चाहिँ उहाँलाई जो राष्ट्रपति पनि दिने, अनि त्यसपछि उहाँलाई कसले काम गर्न दिएन, त्यो प्रश्नको जवाब उहाँले दिनु पऱ्यो नि हामीलाई, भएको जति पद दिइसकेका मान्छेले पढि दायित्व पुरा गर्ने हो कि अब त्यहाँभित्र चाहिँ मलाई काम गर्न दिएन भन्ने हो, कसले दिएन र कुन ठाउँमा दिएन, अब जस्तो प्रधानमन्त्रीले यस्ता कदमहरू चाल्न सक्छ भन्ने ढङ्गले मिडियामा लामो समयदेखि आइरहेका थिए, तपाईँहरूले चाहिँ संसद पनि नभएको बेला यो परिस्थितिमा अध्यादेश मार्फत विभिन्न निर्णयहरू भइरहँदाखेरि यसअघि पनि एउटा दल फुटाउने सन्दर्भमा उहाँले अध्यादेश ल्याएर फिर्ता गर्नुभएको थियो होइन, किनकि प्रधानमन्त्रीले गलत कदम चाल्न सक्छ भन्ने जान्दा जान्दै तपाईँहरू डिफेन्सिभ हुन नसकेर उहाँले चाहिँ जे गर्नु हो त्यसको त्यसपछि मात्रै प्रतिवाद गर्ने, त्योभन्दा अगाडि बढेर निर्णय नगर्दा यो दुर्घटना भयो भनेर कतिपयले भन्छन्, उहाँलाई विश्वास गर्नु हाम्रो गल्ती भएकै हो, मैले चाहिँ त्यो भन्छु, किनभने अलिकति पनि कम्युनिस्टको विचार राख्ने मान्छे र नैतिकता भएको मान्छेले यो कार्य गर्नै सक्दैन थियो। पहिलो कुरा हामीले चाहिँ उहाँले यति ठुलो चाहिँ निरङ्कुशता होइन, यति ठुलो प्रतिगमन गर्नुहुन्छ भनेर हामीले चाहिँ त्यहाँ चाहिँ त्यस्तो किसिमको शङ्का गरिएन कि। हेर्नुहोस्, यही नै हाम्रो गल्ती हो, विश्वास गर्दाखेरिमै यो नेताहरूको पनि यही नै गल्ती हो र जनतासँग म माफी माग्न चाहन्छु, यस्तो किसिमको शासक होइन
जसले चाहिँ जनतालाई माया नगर्ने हैन जसले चाहिँ आफ्नो निरंकुशता जनतामाथि लान्ने यस्तो स्टेप चाल्छन् भनेर नबुझ्नु पनि त गल्ती हो नि नेताहरूको हैन हाम्रो गल्ती हो नि त्यसैले उनलाई नबुझ्नुमा चाहिँ म गल्ती भन्छु र जनतासँग म माफी माग्न चाहन्छु पार्टी त्यहाँनेर चुक्यो पार्टीको एउटा नेतृत्व पौडी चुक्यो भन्ने यहाँको भनाई अब कुनै बेला भने मैले चाहिँ यहाँलाई के अनुरोध गर्न चाहन्छु र यो लोकप्रिय तपाईहरुको टेलिभिजन मार्फत म जनतालाई के सन्देश दिन चाहन्छु भने पार्टी भित्र हामीले चाहिँ मान्छे गद्दारै हो यो गद्दार मान्छे चाहिँ पार्टी भित्र छ भनेर हामीले चाहिँ पहिचान गर्न नसक्दाखेरि जनताले पनि दुःख पायो हामीले पनि दुःख पायौ अझ 2 वर्ष बाँकी छ जनताले दिएको म्यान्डेट त हैन जनताको जनादेशलाई चाहिँ उहाँले कुल्चिनु हुन्छ भन्ने त्यस्तो अनुमान नलाउँदाखेरि आज हामीले यो ढोका पाइयो अब एउटा मान्यजी जस्तो कुनै बेला नेपालमा हजुर विद्यादेवी भण्डारी देशको राष्ट्रपति हजुर अनसरी घरती देशको सभामुख हजुर त्यसैगरी देशको सुशीला कार्की चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश देशमा नयाँ संविधान जारी भइसकेपछि भएका यिनी परिवर्तनलाई लिएर लैङ्गिक हिसाबले हामी धेरै परिवर्तन गर्यौँ यो पनि एउटा उपलब्धि हो भनेर हामीले मिडियाहरूमा पनि भन्यौँ धेरै ठाउँ यो उदाहरण पनि बन्यो होइन त्यही मध्येको एकजना राष्ट्रपति अहिले पनि हुनुहुन्छ यहाँले भने जस्तो यदि साँच्चै हो संविधानमाथिको यो एक खालको प्रहार हो भनेदेखि हाम्रो राष्ट्रपतिले चाहिँ राष्ट्रपति संस्था भनेको एउटा चेक एन्ड ब्यालेन्स गर्ने पनि र सर्वोच्च संस्था पनि भएका कारणले राष्ट्रपतिबाट चाहिँ नि यसलाई बचाउनका लागि संविधानको संरक्षकै उहाँ हो बचाउनका लागि किन प्रयत्न भएन हजुर म चाहिँ सर्वप्रथम त राष्ट्रपति पदको गरिमामा सम्मान गर्छु र त्यसमा चाहिँ मेरो आफ्नो लिङ्गकै प्रतिनिधित्व हुनु त्यसमा पनि म गर्व गर्छु तर आजको दिनमा चाहिँ मेरो चाहिँ शिर पनि झुकेको छ हैन जसरी जनताले लडेर रगत पसिना बगाएर चाहिँ यो संविधान जारी गर्यो यो नेपाली जनताको आन्दोलनको क्रान्तिको या युद्धको धेरै ठुलो उपलब्धि हो र यो उपलब्धिको रक्षा गर्ने यदि कसैको सबैभन्दा जिम्मेवारी हुन्थ्यो कर्तव्य हुन्थ्यो भने नेपाली महिलाहरूको हुन्छ किनभने नेपाली महिलाहरू हिजोको दिनमा जति धेरै दमित थिए जति धेरै उत्पीडित थिए जति धेरै चाहिँ राज्यको पहुँचभन्दा बाहिर थिए हैन यसलाई चाहिँ एकैचोटि संविधानले चाहिँ दूर गरेर त्यस्ता व्यवस्थाहरू गरेको छ त्यसै हिसाबले पनि एउटा त राष्ट्रपतिको हैसियतले अर्को चाहिँ लिङ्गीय सवालमा यो संविधानले गरेको जे प्रावधानहरू छ यसको रक्षाको लागि पनि उहाँले भूमिका खेल्नु पर्थ्यो यो असंवैधानिक कदमको जसरी उहाँले चाहिँ प्रमाणीकरण गर्नुभयो मलाई चाहिँ एकदमै शिर झुकेको छ र नेपाली महिलाहरूले चाहिँ प्रतिनिधित्व गरेर कुनै पनि पदको गरिमालाई बढाउँछन् भन्ने कुरामा कलङ्क पनि लागेको छ अब यहाँले अघि सेटिङको पनि कुरा गर्दै हुनुहुन्थ्यो होइन लामो समयदेखि यो विषय बहसको विषय पनि बनेको छ भर्खरै निर्वाचन आयोगको एउटा निर्णय आयो हजुर तपाईँहरूको दाबीलाई चाहिँ निर्वाचन आयोगले स्वीकार गरेन हजुर अब हामी सबैले विश्वास गर्ने आस्था र भरोसाका हिसाबले न्यायिक निकायको सर्वोच्च संस्था जो सर्वोच्च अदालतमा मुद्दा विचाराधीन पनि छ त्यहाँ पनि के निर्णय आउने हो सेटिङका कुरा त छँदैछन् त्यसो भएदेखि अब यो देशको कम्युनिस्टको मूल पार्टी केपी शर्मा ओलीकै पार्टी बन्दैछ भनेर भनिएको छ तपाईँहरू चाहिँ के गर्नुहुन्छ अब होइन सबैभन्दा पहिले त यो सेटिङको निर्वाचन आयोग या अदालतमा जसरी उहाँहरूले दाबी गरे पनि म यी संस्थाहरूलाई सम्मान गर्छु र यी संस्थाहरूले हामीलाई न्याय दिने कुरामा विश्वास गर्छु तर निर्वाचन आयोगले जसरी बहुमत प्रस्तुत रूपमा देखा पर्दा पर्दै पनि हामीमाथि अन्यायपूर्ण निर्णय दियो मलाई पनि शङ्का लागेको छ सेटिङको होइन र सेटिङलाई बल पुग्यो अहिले बल पुगेको छ र अझ शङ्का बढेको छ हो कि सेटिङ भन्ने चाहिँ शङ्का बढेको छ यसको लागि म के भन्न चाहन्छु भने आज पनि विचाराधीन रहेको सर्वोच्च अदालतको विषयमा चाहिँ मलाई लाग्छ न्याय हुन्छ हामीलाई त्यो हामीले चाहिँ विश्वास राखेका छौँ तर भोलिको दिनमा यसरी नै न्याय मर्दै जाने होइन अब न्याय अन्याय भन्ने भन्दा पनि त्यहाँनिर चाहिँ सेटिङको कुराहरू बढ्दै गयो भने हामीले त आफ्ना कुरा लिएर जनतामा जाने हो जनताले उहाँहरूलाई जवाफ दिनेछ
त्यसो भएदेखि प्रधानमन्त्री केपी शर्मा ओलीले तय गरेको निर्वाचनको मितिमा चुनावमा गए भइहाल्यो नि त तपाईँहरू पनि। अनि यस्तो हो, कुरा चाहिँ चुनावमा जाने र नजानेको होइन। निर्वाचन त लोकतान्त्रिक प्रणालीमा चाहिँ सबैभन्दा लोकप्रिय एउटा सिस्टम हो। यसलाई चाहिँ हामीले चाहिँ नकार किन गर्छौँ र? तर आज भएको कुरा त के हो भने प्रतिगमनको, प्रतिक्रान्तिको, अन्यायको, असत्यको कुरा हो नि त। त्यसैले हामीले चाहिँ जसरी चाहिँ 5 वर्षको जनादेश लिएका छौँ, जनादेश कुल्चने होइन, अब 2 वर्षको अवधि जो छ यो अवधिभित्र त हामीले अहिले कोभिडसँग जनता लडिराखेको छ, बढीभन्दा बढी हामी काम गर्नुपर्ने, निःशुल्क जनतालाई उपचार गर्नुपर्ने, यत्रो ठुलो खर्चिलो चुनावको कुरालाई लिएर उहाँहरूले चाहिँ सबै कुरा ठिकठाक रहँदा रहँदै नक्कली चाहिँ उहाँहरूले चाहिँ एउटा सङ्कट पैदा गरेर जसरी अगाडि बढ्नु भएको छ, यस कुराले त असंवैधानिक कदम मात्रै भएन, यस कुराले त देशलाई चाहिँ खर्चको हिसाबले पनि चुल्लुमै डुबाउने भयो नि त। त्यसैले गर्दाखेरि हामीले गरेको चुनावको विरोध होइन नि। चुनाव त आफ्नो सिस्टम अनुसार हामीले 5 वर्षमा जे चाहिँ निर्धारण गरेका छौँ स्वाभाविक रूपमा संविधानको व्यवस्था अनुसार हामी बढ्छौँ नि त। तर अहिले त कुरा के रह्यो भने संविधानै रहेन भने के को चुनावको प्रश्न? त्यसैले संविधानको रक्षाको लागि, जनताको जनादेशको रक्षाको लागि होइन, हाम्रो कम्युनिस्ट आन्दोलनको रक्षाको लागि हामी लडिरहेका हौँ। सवाल यो हो, त्यसैले हाम्रो सवालहरू जनतालाई चाहिँ प्रश्नसँग हामीले चाहिँ बुझाउँदै जान्छौँ, जनताले बुझ्छ र जनताले प्रतिवाद गर्छ भन्ने हाम्रो विश्वास हो। अब यो दुईटा पार्टी, एउटा पार्टी बिचको आन्तरिक बेमेल, एउटा पार्टीभित्रको आन्तरिक किचलो, एउटा पार्टीभित्रको अन्तर्द्वन्द्वका कारणले नेपाली जनतालाई यसको भार पर्छ कि पर्दैन, अथवा पर्नु हुन्छ कि हुँदैन? यो पर्नै हुँदैनथ्यो। पहिलो कुरा म तपाईँलाई भन्छु, पर्नै हुँदैनथ्यो। जनतालाई चाहिँ हामीले चाहिँ यो मर्का जसरी पार्यौँ हामीले पनि माफी मागिराखेका छौँ। हामीले यस्तो किसिमको शासक कम्युनिस्ट पार्टीभित्र पनि जन्मिन्छ भनेर शङ्का नगर्नु, परिकल्पना नगर्नु, त्यहाँनिर चाहिँ शङ्काको दृष्टिकोणले नहेर्नु हाम्रो असावधानी हो। तर अब हामी पुरा जिम्मा लिन्छौँ जनताको। अब यहाँ पनि पार्टीको जिम्मेवार नेता, हजुर, पार्टीको जिम्मेवार नेता हुनुहुन्छ, एउटा प्रदेशको अध्यक्ष यहाँ आफै हुनुहुन्छ होइन, हजुर, यति जिम्मेवार नेता भइरहँदाखेरि केपी शर्मा ओली र उहाँका नजिकका मान्छेले के भन्छन् भनेदेखि, सरकारले यति धेरै लोकप्रिय कामहरू गर्यो तर उहाँहरू प्रचारै गर्न नखोज्ने, उहाँहरू चाहिँ ओलीले गरेका राम्रा क्रियाकलापहरू भन्दा पनि नराम्रा खोजेर प्रचार गर्ने, उहाँहरूलाई तुरुन्तै सत्ता चाहिने, यो प्रवृत्तिका कारणले आज कम्युनिस्ट पार्टीमा यो सङ्कट पैदा भयो भनेर भनेका छन्। तपाईँ पार्टीका ती फोरमहरूमा पनि आफै सहभागी भएका कारणले सरकारले खोप ल्याएर लगाउन थालिसक्यो भनेदेखि राम्रा कामको प्रशंसा पनि तपाईँहरू किन नगरेको? यस्तो हो, राम्रो कामको प्रशंसा त हामीले नगर्ने कहिले भनेको छैन, हामीले गरि पनि रहेछौँ। कम्युनिस्टहरूको आफ्नो सिद्धान्त, आफ्नो विधि विधान, हामी चाहिँ आफ्नो लक्ष्य उद्देश्य आफ्नै प्रकारको निर्धारण गरेका हुन्छौँ, छौँ, निर्धारण गरेका पनि छौँ। हामीले खास उठाएको प्रश्न के हो भने समाजवादको प्रश्न हो होइन। अब चाहिँ देश समाजवादमा जान पर्यो, संविधानमा पनि समाजवाद उल्लेख छ, त्यसले मात्रै देशको परिवर्तन या देशको समृद्धिको कार्य गर्न सक्छ भन्ने हाम्रो सैद्धान्तिक विश्वास हो। त्यसैले अब हामीले देशलाई समाजवाद उन्मुख बनाउने या दलाल पुँजीपतिहरूको चङ्गुलभित्र एउटा गोल चक्रमा फसाइराख्ने भन्ने कुराको बहस हाम्रो मेन बहस हो। त्यसैले केपी शर्मा ओलीले चाहिँ दलालहरूको, एउटा दलाल पुँजीपतिहरूको चाहिँ चङ्गुलभित्र एउटा गोल चक्रमा देशलाई फसाउन चाहनुहुन्थ्यो, हामीले समाजवादमा निकाल्न चाहन्थ्यौँ। त्यसैले हाम्रा त्यहाँनिर चाहिँ सैद्धान्तिक मत भिन्नताहरू थियो, स्वतः त्यो त्यसको चाहिँ प्रतिबिम्बन बजेटमा भयो, सरकारमा भयो, सरकारका काम कारवाहीमा भयो। यस्तो किसिमको गोलचक्र त काङ्ग्रेसै गरेको थियो नि त। हामीले चाहिँ परिवर्तनका गुणात्मक कामहरू गर्ने कि नगर्ने, सवाल यो हो नि। यति धेरै बेरोजगारहरू छन्, यो गोलचक्रको बजेटले चाहिँ यो बेरोजगारलाई रोजगार बनाउँछ त? बनाउनै सक्दैन नि। त्यसको लागि त समाजवादी नीति सिद्धान्त यो देशमा लागू हुनुपर्छ भनेको नीतिगत रूपमै पनि ओली चाहिँ च्युत भइसकेका थिए। खास गरेर हाम्रो लडाइँ भनेको वैचारिक लडाइँ हो, सैद्धान्तिक लडाइँ हो, समाजवाद उन्मुख हो कि यहाँ चाहिँ अब दलाल पुँजीवादीहरूको चाहिँ यो चाहिँ गोल चक्करमा फस्ने भन्ने हो नि त खास विषय त। अब कम्युनिस्ट पार्टीका रूपमा, कम्युनिस्ट
विचारधाराका हिसाबले तपाईहरु जनतामा जाँदाखेरि अब हामीलाई बहुमत देऊ अब हामीलाई दुई तिहाई देऊ भन्ने नैतिक धरातल तपाईहरुसँग छ अब होइन केही कमजोरीहरू हाम्रा भएका हुन् मैले अघि नै पनि भने हामीले हाम्रै पार्टीभित्रको यो गद्दारहरूलाई चिनेनौँ होइन चिनेनौँ जनतामा चाहिँ हामीले यिनलाई स्थापित गराइराख्यौँ यो दुःखको कुरा हो तर हामी चाहिँ समाजवादी आन्दोलनमा देशलाई अब लैजान्छौँ वास्तवमा कम्युनिस्ट पार्टी निर्माण जे हुनु पर्थ्यो हिजो भएन सकेनौँ अब हामी निर्माण गर्छौँ अध्यक्ष कमरेड प्रचण्ड अध्यक्ष कमरेड माधव नेपालको नेतृत्वमा समाजवादी क्रान्तिलाई चाहिँ अहिले चाहिँ अगाडि बढाउँछौँ यसको लागि अहिले हामीले स्पष्ट के पनि भनिसकेका छौँ भने समाजवाद उन्मुख जनताको जनवाद भनेर भनेका छौँ त्यो भनेको समाजवादको आधार तयार पार्ने हो यसका नीति कार्यक्रम अब यो सङ्घर्ष पछाडि हामीले तुरुन्तै ठोस चाहिँ रूपरेखा लिएर हामी श्वेत पत्र जारी गर्नुहुन्छ जनतामा गर्छौँ अवश्य गर्छौँ र हामी जनतालाई हाम्रा एजेन्डाहरू हाम्रा योजनाहरू अगाडि बढाउँछौँ र उहाँहरूसँग हामीले चाहिँ दुई तिहाईको अपिल गर्छौँ पुराका पुरा हामीसँग चाहिँ सैद्धान्तिक राजनीतिक तथा देशको एउटा चाहिँ समृद्धिको चित्र हामीसँग छ त्यो हामी चाहिँ प्रश्न यहाँ एकदमै ग्रामीण परिवेशबाट अत्यन्तै हजुर तलको भूगोलबाट हो राजनीतिमा आउनुभएको हो गरिबीदेखि सबै दुःखहरू यहाँहरूलाई थाहा छ होइन तर तपाईँहरू चाहिँ नि आलिसान सोफामा बसेर खुट्टामा चप्पल नभएका कार्यकर्तालाई सडकमा बसालेर भाषण सुनाउने यही हो कम्युनिस्ट यसमा तपाईँहरूलाई अलिकति आत्मसमीक्षा हुँदैन यस्तो हो कम्युनिस्ट पार्टीमा आन्तरिक अन्तर्क्रियाहरू व्यापक हुन्छ त्यसलाई हामी के भन्छौँ भने जनवादी अभ्यास भन्छौँ वास्तवमा मलाई मेरो अनुभव अब भन्नुपर्दा भन्नुभयो भने मैले के भन्छु भने यो तीन वर्षहरू कम्युनिस्ट पार्टीको मेम्बर रहेको कुनै पनि मान्छेले जेल बस्या भन्दा फरक थानिन किनभने हामी तीन वर्षहरू बस्यौँ तर हामी स्वतन्त्र थिएनौँ हामीलाई आफूलाई लागेको कुरा भन्न सक्दैनथ्यौँ बोल्न सक्दैनथ्यौँ केपी सरकारको राज्य सत्तामा चाहिँ कुनै नेताले शिर उठाएर चाहिँ कुरा गर्न सक्दैनथ्यो त्यहाँनिर मलाई के फिल हुन्थ्यो भने दास र मालिकको जस्तो सम्बन्ध हुन्थ्यो त्यसैले मलाई मैले चाहिँ दुःखका साथ भन्छु मैले तीन वर्षको जेल कटाएँ अब त म स्वतन्त्र छु मेरो नेताहरू स्वतन्त्र हुनुहुन्छ अब चाहिँ साँच्चीकै समाजवादी अभियानमा हामी लाग्छौँ यहाँहरूले बुटवलमा पनि विशाल कार्यक्रमको आयोजना गर्नुभएको छ प्रदेश लेभलकै हजुर हुन त दुइटै गुटले अहिले शक्ति प्रदर्शनका रूपमा जनता उतार्ने अब त्यसमा चाहिँ त्यस पछाडिका जनतालाई चाहिँ नि ती कार्यक्रमहरूमा ल्याउने मकसद आफ्नो आफ्नै होलान् हजुर अब यो तपाईँहरूको यो जनप्रदर्शन शक्ति प्रदर्शन चाहिँ ले संविधानको जुन बाटो बिराएको ट्र्याक बिगारेको छ त्यो करेक्ट हुन्छ यति मात्रैले न हामीले के भनेका छौँ भने अहिले साधारणतया एउटा चाहिँ विरोध मार्फत तपाईँहरूले करेक्सन गर्नुहोस् भनेका छौँ हामीले अरू केही पनि भनेका छैनौँ होइन जनताले चाहिँ आफ्ना आफ्ना अभिमतहरू जाहेर गर्न आइराख्नु भएको छ हामीले अपिल गरेका छौँ र उहाँहरू आइराख्नु भएको छ यसलाई शक्ति प्रदर्शन भन्ने भन्दा पनि जनताले आफ्नो अभिमत जाहेर गर्न उहाँहरू आइराख्नु भएको छ हाम्रो अपिलमा होइन र यो अपिल एउटा साधारण अपिल हो होइन उहाँहरूले चाहिँ यस अपिललाई चाहिँ एउटा साधारण भनेर लट्याउनु भयो भने उहाँहरूको चाहिँ दुःखद दिनहरू सुरु हुन्छ मलाई त्यस्तो लाग्छ त्यसैले मलाई के लाग्छ भने आज चाहिँ संविधान त यति धेरै ठुलो चाहिँ हामीले दुःख कष्ट गरेर रगत पसिना बगाएर ल्याएको संविधान हो नि यसमाथि जे आक्रमण भएको छ यसलाई चाहिँ उहाँहरूले छिटोभन्दा छिटो करेक्सन गर्नु उहाँहरूको लागि पनि यो चाहिँ हितकारी हुन्छ तर उहाँहरूले त्यो चाहनु भएन भने मलाई के लाग्छ भने म एकदम ढुक्क छु हामी मार्ने कुरा सबै गरेर आएको हो होइन र हामीलाई अहिले पनि मर्ने मार्नेसँग डर छैन र जनताको लागि चाहिँ हामीले जीवन चाहिँ अर्पण गरेका हौँ यो जीवन दिन्छौँ पनि हामी होइन त्यसैले योभन्दा अप्रिय आन्दोलनका स्वरूपहरू अपनाउनु नपरोस् भनेर म चाहिँ अहिले चाहिँ अनुरोध गर्न चाहन्छु भनेको अध्यक्ष कमरेडले भनेको मांसाहारी आन्दोलनको सङ्केत यहाँले गरिरहनु भएको छ हामीले चाहिँ रगत बगाउने कुरा गरेका छैनौँ आज बगाउनु पनि पर्दैन किनभने जनता धेरै शक्तिशाली छन् शासकभन्दा खालि शासकहरूले चाहिँ ज्यान जोगाउन् होइन यदि उहाँहरूले चाहिँ आफ्नो ज्यान पनि नबस्ने गरेर उहाँहरू चाहिँ लडिरहनु भयो जनताको प्रतिवाद गरिरहनु भयो भने त भिरमा गएको गाईलाई राम राम बाहेक के भन्नुहुन्छ तपाईँ अब अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा छौँ अब यहाँलाई सोध्नै पर्ने प्रश्न चाहिँ हजुर उहाँ यो लुम्बिनी प्रदेशको यहाँ अध्यक्ष भएका नाताले हजुर अब तपाईँहरूको पार्टीका केन्द्रीय नेताहरू जो केपी शर्मा ओलीको क्याबिनेटमा हुनुहुन्थ्यो उहाँहरू
यो घटना भइसके लगत्तै राजीनामा दिएर अहिले सडकमा आउनु भएको छ। तर यहाँहरूले चाहिँ त्यस्ता कतिपय जिल्ला के अरे प्रदेशका इन्चार्जहरूलाई यही प्रदेशको इन्चार्जलाई पनि उहाँ यहाँहरूले पार्टीबाट उहाँलाई फेर्नुभयो र अर्को इन्चार्ज बनाइसक्नुभयो, कारवाही गर्नुभयो होइन त। तर त्यही इन्चार्जको नेतृत्वमा तपाईँहरूको पार्टीका सांसदहरू लाभका पदमा बसिरहन नैतिकताले दिन्छ? यो नैतिक प्रश्न होइन, यो सांसद उहाँले बनाएको होइन, जनताले बनाएका हुन्। त्यसैले घनश्याम भूषाल र वर्षमान पुललाई पनि त जनताले बोलाएको, त्यहाँनिर नैतिकता हुने यहाँ चाहिँ नहुने होइन। सांसद जनताले बनाएका हुन्, मन्त्री सांसदले बनाएको हो होइन, त्यसमा कुरा फरक छ। त्यसैले मन्त्रीहरूले के गर्ने भन्ने हाम्रो निर्णय लुम्बिनी प्रदेशको हकमा नभएको हुनाले अहिले चाहिँ हामी चाहिँ पेन्डिङमा छौँ, अहिले आन्दोलनमै छौँ। त्यसैले अब चाहिँ भोलिको दिनमा के गर्ने, यो त केन्द्रको संविधानमाथि जे आक्रमण भयो त्यहाँ चाहिँ हाम्रा मन्त्रीहरू मतियार बन्न सक्नुहुन्न थियो। त्यसैले उहाँहरूले नैतिकताको आधारमा राज्य संविधान त एउटै हो नि, त्यसैले संविधानमा जसरी चाहिँ प्रावधान थियो र यो चाहिँ प्रतिनिधि सभा जसरी विघटन गर्यो, माथिको प्रतिनिधि सभा विघटन गरेको हो र तलको चाहिँ सरकार या यसलाई संसद भनेर पनि भन्छौँ हामी, संसद विघटन गरिएको छैन। त्यसैले यसको भेद पनि हामीले छुट्याउन सक्नुपर्छ। हस्, अब यो यहाँहरूले बुटवलमा आयोजना गर्नुभएको छ केन्द्रीय अध्यक्षहरूको सहभागितामा, यो कार्यक्रमको पूर्ण सफलताको पनि शुभकामना छ। र संविधान नेपाली जनताको संविधान हो, यो संविधानमाथि छेद गर्ने, यसलाई प्रहार गर्ने, संविधानमाथि दुरुपयोग गर्ने अधिकार कुनै पनि राजनीतिक दलहरूमा पनि छैन, नेताहरूमा पनि छैन। जनताको संविधान बचाइराख्नका लागि यहाँहरूको तर्फबाट पनि सकारात्मक भूमिका होस्। यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, यहाँहरूलाई पनि एकदमै मेरो धेरै धेरै धन्यवाद। जसरी यो लोकप्रिय टेलिभिजन बुद्ध टेलिभिजन तपाईँहरूले जसरी चलाइराख्नु भएको छ, यसको उत्तर उत्तर प्रगतिको पनि म हार्दिक कामना व्यक्त गर्न चाहन्छु र मेरो विचारहरू चाहिँ जनताको माझमा लैजाने जे मौका दिनुभयो र सँगसँगै म आदरणीय जनसमुदायमा के अपिल गर्न चाहन्छु भने 15 गते बुटवलमा हामीले आमसभा गर्न गइराखेका छौँ। यही कालो दिन या पुस 5 गतेको असंवैधानिक कदमको विरुद्धमा हामीले जनप्रदर्शन गर्न लागिराखेका छौँ। यसमा सबै प्रगतिशील जनपक्षीय न्याय अन्याय हेर्ने, सत्य असत्य हेर्ने सबै नागरिक समुदाय या आदरणीय दाजुभाइ दिदी बहिनीहरूमा आउन हार्दिक अपिल गर्दछु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले कुराकानी गर्दै थियौँ कि नेपालको संविधानमाथि भएको जुन कदम छ, यो कदमलाई लिएर भएका विभिन्न खालका बहसहरूका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी लुम्बिनी प्रदेशका अध्यक्ष एवं पूर्व सभामुख अन्सारी घरती। उहाँसँग गरिएको यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।